नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म इच्छा गुरुङ। सुरुमा मुख्य समाचार शीर्षकहरू। आगामी आर्थिक वर्षको बजेट सिलिङ प्रति कृषि मन्त्रालयको असन्तुष्टि, कृषि उत्पादनमुखी योजनालाई प्राथमिकतामा नराखिएको गुनासो। पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि, कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा लगाउन सुरु। 10 अर्ब लगानी भित्राउने लक्ष्यका साथ एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना, उत्पादन र रोजगारमूलक क्षेत्रमा लगानी गर्ने। साताको तेस्रो दिन आज शेयर बजारमा सामान्य सुधार, 216 कम्पनीको झण्डै 5.5 अर्ब भन्दा बढीको कारोबार। र टी20 सिरिजको चौथो खेलमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित, 2 खेलमा जित निकाल्दै नेदरल्यान्ड्स फाइनल यात्रातर्फ। जीवन बीमा गरौं, निश्चिन्त बनौं, अधिकतम प्रतिफल र सुरक्षा पनि। नेपाल सरकारको स्वामित्व रहेको राष्ट्रिय बीमा संस्थान जीवन बीमा गर्ने अब तपाईको पालो। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अब समाचार विस्तारमा। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङलाई लिएर संसदीय समिति सामु असन्तुष्टि पोखेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिवद्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर प्रेम नारायण कडेलले आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर असन्तुष्टि पोख्नु भएको हो। बैठकमा कृषि विकास सचिव डाक्टर कार्कीले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको बताउनुभयो। यो पनि खास कृषि क्षेत्रलाई छुट्याएको बजेट चाहिँ सन्तोषजनक छैन। मैले सचिवले भन्दै छु, कुनै पनि वर्ष चाहिँ हामी एउटा वर्षमा 4.14% चाहिँ 2071 वर्षमा हामीले राष्ट्रिय बजेट उत्तोलनमा छुट्याएको छौँ। अहिले पनि हामीले चाहिँ गत वर्ष चाहिँ हाम्रो चाहिँ कति थियो 2.57% मात्रै र यो वर्ष मात्रै त्यो पनि घट्यो भने 2.something% मात्रै हाम्रो बजेट आएको छ। उहाँले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले जम्मा 32 अर्ब रुपैयाँ मात्रै छुट्याएको बताउनुभयो, जुन रकम चालु आर्थिक वर्षको तुलनामा करिब 15% कम रहेको छ। सरकारले कृषि तथा पशुपालन क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा कुल 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। बजेटको सिलिङ कम भएर आउँदा कार्यक्रम निर्माण गर्न कठिन भए पनि सिलिङ भित्रै बसेर कार्यक्रमहरू तयार पारिएको बताउनुभयो। 15% कम प्राप्त भएको छ। यसको मतलब हामीलाई चाहिँ 32 करोड चाहिँ 36 करोडमा 4 करोड चाहिँ हाम्रो ब्याङ्किङमा जानेछ। 32 अर्ब रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ भने हामीलाई प्राप्त सिलिङकै आधारमा हामीले प्रोग्राम प्लान गर्दैछौँ र हामीले एउटा कार्यदल बनाएर चाहिँ जिरो प्रोग्रामिङ के लान सकिन्छ भने चाहिँ हामीले चाहिँ अब चाहिँ पैसा नभएको कारणले हाम्रो त्यसले प्रोडक्सन नदिने खालको अर्थात् चाहिँ लोकप्रिय नभएको कार्यक्रमहरूलाई चाहिँ आँखा चिम्लेर काट्दिनु हुने एउटा कार्यदल बनाएर उहाँले सिफारिस गर्नु छ। बैठकमा पशुपक्षी विकास सचिव डाक्टर खडेलले सम्भावनाका साथै रोजगारी समेत उल्लेख्य भएको कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको बताउनुभयो। स्ट्रक्चरल एकदम चाहिने राइट वेमा छ। मेरो 4 महिनाको अनुभव चाहिँ मैले हजुरहरूलाई सुनाएँ र यो एकदम राम्रो भएको छ। यसमा सबैको योगदान छ, किसानहरूको योगदान छ, निजी क्षेत्रको योगदान छ। त्यसैले हाम्रो चाहिने नेपाल सरकारको अथवा चाहिने प्रदेश स्थानीय सरकारको पनि यसमा ठुलो योगदान छ। सबैको योगदानको कारण यो क्षेत्र एकदम अगाडि बढिरहेको छ र सम्भावना पनि यसमै छ। रोजगारी सृजना गर्न सकिने पनि यसमै छ, देखाउन सकिने पनि यसमै छ। तर यो क्षेत्र तुलनात्मक रूपमा नेपालको चाहिने कृषि प्रणाली सिस्टममै त्यति धेरै प्राथमिकतामा देखिन्न, किनभने बजेटको आकारले पनि हामीलाई त्यो भन्छ र त्यसभित्र पनि यो क्षेत्र अझै प्राथमिकतामा पारेर अगाडि लान पर्ने छ। बैठकमा समितिका सदस्यहरूले माछा मासुमा नेपाल आत्मनिर्भर रहेको भन्दै सरकारले घोषणा गर्दै हिँडे पनि छिमेकी मुलुक भारतबाट खुला रूपमा आयात भइरहेको बताए।
यस्तै सांसदहरूले वर्षेनी मुलुकभित्र मलको अभाव हुँदा किसानलाई सधैँ समस्या हुने गरेको भए पनि सरकारले चासो नदेखाएको आरोप समेत लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठनका विषयमा अन्य दलसँगको छलफललाई तीव्रता दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको नेकपा स्थायी कमिटी बैठकले प्रतिगामी सरकारलाई हटाएर संविधान र लोकतन्त्र पक्षधरको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र एउटा निर्णय लिने निष्कर्षमा पार्टी पुगेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। मंगलबारको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता, विभिन्न जिम्मेवारीमा रहेका सदस्यहरूको रिपोर्टिङ, पार्टीको विधान संशोधन र आगामी केन्द्रीय कमिटीको तयारी लगायतका कार्यसूची तय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यो प्रतिगामी सरकारलाई हटाएर प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र छिटै यस सम्बन्धमा निष्कर्षमा पुग्ने भन्ने एउटा निर्णय लिएको छ। वर्तमान सरकारले संविधान, कानून, लोकतन्त्रलाई सङ्कटमा पारिरहेको र जनादेश सामाजिक आर्थिक रूपान्तरण कम्युनिस्ट आन्दोलन विरुद्ध काम गरेकाले ओलीलाई सरकारबाट हटाउनुको विकल्प नभएको माओवादीको ठहर छ। त्यस्तै कोरोना भाइरसको दोस्रो लहर चलेको अवस्थामा सरकार गम्भीर नभएको भन्दै पार्टी पंक्तिलाई कोरोनाबारे जनचेतना फैलाउन र सहजीकरणका लागि परिचालन गर्ने निर्णय बैठकले गरेको छ। भोलि बुधबार 1 बजे बस्ने बैठकमा थप एजेन्डामाथि छलफल हुने बताइएको छ। नेकपा एमालेको खनाल नेपाल समूहले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने निर्णय गरेको छ। मंगलबार बसेको सो समूहको बैठकले ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने र पार्टीभित्रको अन्तर्सङ्घर्ष जारी राख्ने निर्णय गरेको नेता झपट रावलले जानकारी दिनुभयो। तोकिएको समयभित्रै उचित जवाफ दिने आफूहरूको तयारी रहेको उहाँले जानकारी दिनुभयो। उहाँले महाधिवेशनले चयन गरेको अध्यक्ष ओली भएको भन्दै महाधिवेशनको उद्देश्य र पार्टी र विधान विपरीतको काम आफूहरूले नगरेको तर्क गर्नुभयो। सर्वोच्चको निर्णय अनुसार एमालेलाई पूर्ववत अवस्थामा फर्काउनु पर्छ भन्दा पार्टी विभाजनतर्फ लागेको भन्ने आरोप लगाउनु तर्कसङ्गत नभएको रावलले बताउनुभयो। पूर्व तयारीका साथ रेडिमेड अनि स्पष्टीकरण हामीले भेट्यौँ र पूर्व खास गरी पहिला सोधिएका 4 जना आदरणीय नेताहरूलाई सोधेको बेहोरामा थोरै फेरबदल छ र अरू सबै हामी थप जुन नयाँ सोधिएका छौँ उहाँ सबैको एउटै बेहोरा भएको हुनाले यसका बारेमा के छ, कसै जाने भन्ने सन्दर्भमा हामी छलफल गऱ्यौँ र हामीले तोकिएको समयभित्रै यसको यथोचित अनि जवाफ दिने गरी हामी उठ्यौँ। पार्टी विधान विपरीत पार्टी र सरकार विरुद्ध अराजक गतिविधि मच्चाएको, अनुशासनहीन क्रियाकलाप गरेको र नयाँ दल गठनमा अगुवाई गरेको भन्दै माधव कुमार नेपाल समूहमा लागेका प्रतिनिधि सभाका 27 सांसद र कर्णाली प्रदेश सभाका 5 जना सदस्यलाई ओलीले स्पष्टीकरण सोध्नु भएको थियो। त्यसपछि नेपाल समूहका सांसदको आकस्मिक बैठक बसेको थियो। काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशलाई कडा रूपमा कार्यान्वयन गराउने भएको छ। मंगलबार बसेको समिति बैठकले कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशलाई प्रभावकारी र कडा रूपमा कार्यान्वयन गराउने निर्णय गरेको हो। सरकारले जारी गरेको आदेश कार्यान्वयन भए नभएको अनुगमन गर्न उपत्यकाका 3 जिल्लाका जिल्ला प्रशासन कार्यालयले अनुगमन टोली बनाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। काठमाडौँ जिल्लाका उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरूको बैठक बसेर विभिन्न अवधियुक्त निर्णयहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसारहरू गर्ने, स्टेक होल्डरहरूसँगको संलग्नतामा अनुगमन गर्ने र अब कोभिड नियन्त्रणलाई चाहिँ को दरलाई चाहिँ सङ्क्रमण दरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ र यसमा हामी सफल हुनेछौँ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यवस्था मिलाएका छौँ।
त्यस्तै कोरोना न्यूनीकरण गर्न आवश्यक अन्तर्क्रिया छलफल र जनचेतनामूलक कार्यक्रम गरिने उहाँले बताउनुभयो। सरकारले 2078 वैशाख मसान्तसम्म विद्यालयहरू भौतिक उपस्थिति नगराइकन भर्चुअल माध्यमबाट सञ्चालन गर्ने, रात्रिकालीन व्यवसाय बन्द गर्ने, भेला जुलुस तथा आमसभा नगर्ने र विवाह व्रतबन्ध जस्ता सामाजिक काममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्णय गरेको छ। सरकारको सोही निर्णयलाई उपत्यकामा प्रभावकारी कार्यान्वयन गराउने निर्णय भएको हो। सरकारले सोमबार नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेश जारी गरेको थियो। कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा मङ्गलबारदेखि लगाउन सुरु गरिएको छ। गत माघ 14 देखि फागुन 10 गतेसम्म पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउन थालिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। पहिलो डोज खोप लगाएका व्यक्तिले वैशाख 11 गतेसम्म आफूलाई पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन पाउनेछन्। दोस्रो मात्रा खोप वैशाख 11 गतेसम्म लगाइनेछ। दोस्रो मात्रा खोप लगाएपछि मानिसहरूले खुसी व्यक्त गरेका छन्। कोरोना विरुद्धको खोपले पूर्ण रूपमा काम गर्ने र कोरोनालाई पराजित गर्ने विश्वास उनीहरूको छ। यो कोभिड-19 को मेरो दोस्रो डोज हो। मलाई त खुसी लाग्यो सरकारले यति गरिराखेको भनेर। कस्तो भइरहेछ त? डरलाई लाग्ने पहिलो खोप लाउँदा कस्तो भएको थियो अलि अनुभव सुनाउनु। मलाई ठिकै लागिरहेछ, कुनै खास फरक छैन परेको। पहिला भन्दा यो ठिकै छ। यो पहिलो खोप र दोस्रो खोप लाउँदाखेरि भ्याक्सिनले केही नियन्त्रण गर्छ भन्ने विश्वासले लगाएको हुँ। तर यो लगाउँदाखेरि कुनै दुखेको अथवा कुनै कठिनाइ भएको मैले महसुस गरेको छैन। त्यस्तो केही अप्ठ्यारो फिल भएन। अघिल्लो पटक जस्तो थियो अहिले पनि त्यस्तै, खासै त्यस्तो केही अप्ठ्यारो अनुभव केही भएको छैन। अब यो निश्चित रूपमा अन्तर्राष्ट्रिय स्तरमै प्रमाणीकरण भएर आएको खोप हो। त्यसकारण यो खोप चाहिँ सबैले लिनुपर्छ। सरकारले क्रमैसँग सबैलाई यो खोप लगाउने नीति लिएको छ। त्यसअनुसार यो खोप चाहिँ सबैले लगाउनुपर्छ। आज दोस्रो डोजको खोप पनि लगाइयो। लगाउनलाई कुनै अप्ठ्यारो भएन, पहिलोमा जस्तै भयो। अझै लगाए नलगाएको त्यो खोप्दाखेरि पनि त्यति ज्ञात भएन। पहिलो खोप अभियान अन्तर्गत विभागले भारत सरकारको अनुदानमा प्राप्त र खरिद गरेको कोभिसिल्ड खोप दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो मात्राको खोपका लागि उपत्यकाका विभिन्न अस्पतालमा केन्द्र बनाएको छ। पहिलो मात्रा करिब 18 लाख जनाले लगाएका थिए। स्वास्थ्य कार्यालय काठमाडौँमा 19वटा खोप केन्द्र तोकेको छ। यसअघि पहिलो जुन खोप केन्द्रमा खोप लगाउन भनिएको थियो, तर काठमाडौँ कार्यालयले अघिल्लो सूचना संशोधन गर्दै पाएक पर्ने स्थानमा खोप लगाउन सकिने व्यवस्था मिलाएको हो। नेपालमा मङ्गलबार थप 1736 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 8055 पीसीआर परीक्षणका क्रममा 1667 जना र 683 वटा एन्टिजेन परीक्षणका क्रममा 69 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,87,567 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 3102 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 251 जना संक्रमित निको हुँदा नेपालमा हालसम्म 2,75,806 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 8,659 जना आइसोलेसन र 92 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 23,60,557 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। समाजमा एउटा उक्ति खुबै चलन चल्तीमा छ। नेपालको कानुन दैवले जानुन्। सायद कानुनको सही ढङ्गबाट लागू नभएकोले सरोकारवालाले कानुनप्रति असन्तुष्टि जनाउँदै यो उखान प्रचलनमा ल्याइएको होला। सरकार कानुन बनाउँछ तर ऊ आफै लागू गर्दैन वा आफैले बनाएको नियम विपरीत काम गर्दै जान्छ। अनि कसरी विश्वास गर्ने कि यो सरकारले हाम्रो लागि नियम बनाएको हो, हामीले यसको पालना गर्नुपर्दछ। सरकारले सोमबार मन्त्री परिषदको बैठक बसी कोरोना नियन्त्रण गर्न केही नियम जारी गर्यो। सरकारबाट जारी गरिएका निर्देशिका मङ्गलबार बिहानै प्रधानमन्त्री कार्यालयबाट उल्लङ्घन भएको छ। एक रिपोर्ट।
पछिल्लो समय मुलुकभर कोरोना संक्रमणको दर पुनः बढ्दै गएको छ। शनिबार सिंहदरबारमा बसेको एमसीसी बैठकले बालबालिका तथा किशोर समूहमा कोरोना संक्रमणको असर बढ्दै गएको भन्दै कोरोना रोकथामका लागि शहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्ने मन्त्री परिषदलाई सिफारिस गरेको थियो। यही सिफारिसको आधारमा सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ सहित मुख्य शहरका विद्यालय बन्द गर्ने निर्णय मात्र गरेर कोरोना संक्रमणको दर बढ्दै गएको भन्दै जिम हल, पार्टी प्यालेस, सभा सम्मेलन, रात्रिकालीन व्यवसायमा रोक लगाउनुका साथै जनस्वास्थ्य मापदण्ड पूरा गरेर 25 जना भन्दा बढी भेला हुन नपाउने लगायत अन्तर्राष्ट्रिय नाकामा हेल्प डेस्क राख्ने विषयमा पनि निर्णय गरेको छ। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अनि सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने। उक्त निर्णयअनुसार मङ्गलबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा दर्शकलाई प्रवेश निषेध पनि गरेको छ। यद्यपि सरकारको यो निर्णय आम नागरिकलाई मात्र लागू हुने भए तापनि पार्टी कार्यकर्ता लगायत सरकार पक्षलाई भने कहिले लागू भएन। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले नै 25 जना भन्दा बढीलाई भेला नहुन र स्वास्थ्य मापदण्ड अपनाउन निर्णय गरेको भए तापनि मङ्गलबार एका बिहानै प्रधानमन्त्री निवास बालुवाटारमा चितवनको अध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई पूजा गर्न प्रधानमन्त्री लगायत मन्त्री तथा मन्त्री निकटका कार्यकर्ता सहित साधु सन्तको भिड बीचमै प्रधानमन्त्री निवासमा पूजाआजा गरिएको छ। यस्तै सरकार निकट खेलाडी संगठनले पनि भिडभाडका बीचमै औपचारिक कार्यक्रमको आयोजना गर्यो। 25 जना भन्दा बढी भेला भई विवाह, व्रतबन्ध तथा सांस्कृतिक मेला उत्सव नगर्न आग्रह गरे पनि विभिन्न दलका भारतीय संगठनहरूको कार्यक्रम यथावत रूपमा गरिएका छन्। विगतमा प्रधानमन्त्रीले बेसार पानी खाएर जोडसँग हाच्छिउँ गरेपछि कोरोनालाई भगाउन सकिन्छ भन्नुहुन्थ्यो। आज उहाँको यही भनाइलाई सिद्ध गर्दै कार्यकर्ता जोडतोडका साथ जिन्दाबाद मुर्दाबाद भनेर कोरोना भाग्छ भन्ने सोच बढेको पाइन्छ। सरकारले ल्याएको निर्देशिका औपचारिकतामा मात्र सीमित हुने पक्का छ। त्यसैले नीति निर्माण गरेपछि त्यसको पालना सुरुमा सम्बन्धित निकायबाट हुन आवश्यक छ। नत्र सर्वसाधारणले सधैँ प्रश्न गरिरहनेछन् के कोरोना सर्वसाधारणलाई मात्र लाग्ने हो? नाइस टेलिभिजन एचडीका लागि सावित्री जोशी, काठमाडौँ। नाइस न्युज आवरमा एकैछिन विश्राम। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। अझै ढिला, खै मेरो ल्यापटप दिनुहोस् त, म डिसम हेर्छु। थ्याङ्क यू, म सिरिज हेर्छु। बल्ल मजा आयो। अब डिश होमका ग्राहकहरूले टिभीमा मात्र होइन कम्प्युटर, ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुसीको कनेक्सन। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध समाज निर्माणका लागि अब अनुसन्धान र अन्वेषणको युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार युथ फर नेसनको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिका चरण
पार गरिसकेको भन्दै अब समृद्ध समाज निर्माणका लागि अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको हो। वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि, अध्ययन, अनुसन्धान र अन्वेषणको एउटा नयाँ युगतिर प्रवेश गर्नु छ। अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ। विश्वको तापक्रम जसरी बढेको छ, यो गतिलाई रोक्न नसक्ने हो भने हाम्रो यो क्षेत्र मात्रै होइन, विश्व मानव समुदायलाई नै निकै ठुलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू विश्वभरि सार्वजनिक भएका छन्। अहिले विश्वको तापक्रम बढेकाले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा भएको र यो गतिलाई रोक्न नसके विश्व मानव समुदायलाई ठूलो नकारात्मक असर पर्ने तर्फ सचेत रहनुपर्ने उहाँले बताउनुभयो। वातावरणको संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञहरूले गरेको प्रयास सकारात्मक भएको उहाँको भनाइ छ। उहाँले कृषिका क्षेत्रमा युवा वैज्ञानिकहरूले देखाएको विज्ञता निकै उत्कृष्ट देखिएको पनि बताउनुभयो। नेकपा एमाले सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण बहादुर थापाले माधव कुमार नेपाल लगायतका नेतालाई पार्टीबाट निकाल्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले नेपाललाई पार्टीमा राखुन्जेल भ्रम सृजना हुने र मान्छेलाई एकत्रित गरेर अन्तै लैजाने षड्यन्त्र गरी राख्ने भएकोले उनलाई पार्टीबाट निष्कासन गर्नुपर्ने बताउनुभयो। नेपाल लगायतका नेतालाई अब 6 महिनाको निलम्बनले नपुग्ने उहाँको दाबी थियो। बिस्तारै मान्छेलाई यो पार्टीबाट अलग पार्नका निम्ति उहाँहरूले षड्यन्त्र गरिरहनु भएको छ। यो षड्यन्त्रको भण्डाफोर हुनु जरुरी छ। भोलि उहाँहरूसँग जनता पनि रहने छैनन्, आधिकारिकता पनि रहने छैन। चुनाव चिन्ह उहाँहरूको के हुन्छ त? समानान्तर जो गतिविधि भन्नुहुन्छ, समानान्तर गतिविधि सधैँ गर्न पाइन्छ? सबैले हामी कारबाही गर्दैछौँ। हामीले कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने कसम खाएर हिँडेकाहरूका ती सपनालाई चकनाचुर पार्नुपर्नेछ। नेपाल समूहले प्रचण्डको महत्वाकांक्षालाई मलजल गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न लागेको आरोप समेत थापाले लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको माडे स्थित अयोध्यापुरी धाममा स्थापना गर्ने राम सीताको मूर्ति हस्तान्तरण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहानै पूजापाठ र धार्मिक अनुष्ठान गरी मूर्तिहरू चितवन पठाइएको हो। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई आज बालुवाटारमा विधिवत रूपमा पूजा गरिएको हो। मंगलबार ओली र पत्नी राधिका शाक्यले मूर्तिहरूको पूजा गर्नुभएको थियो। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरू चितवन पठाइएको हो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग र रथमा राखेर चितवन पठाइएको छ। प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोह बीच प्रतिमा सहितको रथयात्रालाई विदाई गर्नुभएको बताइएको छ। मूर्तिहरू लिएर गएको रथ आज चितवनको देवघाटमा रहनेछ। भोलि बिहान माडीको अयोध्यापुरी लगिनेछ। अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर मूर्तिहरू राख्ने कार्यक्रम रहेको छ। आज चैत शुक्ल अष्टमी अर्थात् चैते दशैं। हिन्दू धर्मावलम्बीहरूले आज देवीको पूजा उपासना गर्दै चैते दशैं पर्व मनाएका छन्। आसुरी शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्दछन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनिन्छ। आज घर घरमा तथा देवीका मन्दिरमा देवी भागवत, कालिका पुराण लगायत स्त्रोत पाठ गरिन्छ। चैते दशैंको दिन काठमाडौँको भद्रकाली, शोभा भगवती, दक्षिणकाली, गुहेश्वरी, सङ्कटा, नक्साल भगवती साथै गोरखाको मनोकामना, गोरखकाली, काभ्रेको पलाञ्चोक भगवती, पोखराको बिन्दवासिनी लगायत देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लाग्ने गरेको थियो। तर यसपटक भने कोरोनाको जोखिम बढेपछि सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। सद्भावनाका देवताका रूपमा पुजिने सेतो मच्छिन्द्रनाथको जात्रा मंगलबारबाट सुरु भएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि दशमीसम्म 3 दिन जात्रा मनाइन्छ।
जात्राको पहिलो दिन मङ्गलबार सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी जमलको पुर्याएर गुर्जी पल्टन सहित रथारोहण गरिएको थियो। रथलाई जमलबाट विभिन्न टोल हुँदै असन ल्याएर राखिएको छ। बुधबार अर्थात् नवमीका दिन असनबाट रथ तानेर हनुमान ढोकाको काल भैरव पुर्याइन्छ। चैत शुक्ल दशमीका दिन हनुमान ढोकाबाट विभिन्न टोल हुँदै रथ तानेर लगन टोलमा रहेको मच्छिन्द्रनाथको आमा रुखको परिक्रमा गरेपछि रथ यात्रा सम्पन्न हुन्छ। त्यसपछि मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि जात्रा सकिने परम्परा छ। कोरोना संक्रमण फैलिन नदिन सुरक्षाको सावधानी अपनाउनको लागि जात्रामा सहभागी हुनेले अनिवार्य मास्क लगाउने, रथभन्दा 15 मिनट अघि नै सांस्कृतिक बाजाको समूहलाई हिँडाउने र एक दिन रथ तानेका युवाले अर्को दिन नतान्ने व्यवस्था मिलाइएको सेतो मच्छिन्द्रनाथ रथ व्यवस्थापन समितिले जनाएको छ। गैर आवासीय नेपाली सङ्घले 10 अर्ब लगानी भित्र्याउने अठोटका साथ एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना गरेको छ। सङ्घको प्रयास र नेपाल सरकार अर्थ मन्त्रालयको समन्वयमा 2077 चैत 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड लिमिटेड दर्ता भइसकेको छ। यो कम्पनीको अधिकृत पुँजी 10 अर्ब रुपैयाँ रहेको छ, जसमा नेपाल सरकारले 5% अर्थात् 50 करोड रुपैयाँ लगानी गर्नेछ। यस्तै 3 अर्बको वैदेशिक मुद्रामा लगानीको प्रतिबद्धता समेत प्राप्त भइसकेको सङ्घले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले गैर आवासीय नेपालीहरूको बीचको पुँजीलाई नेपालमा भित्राई उत्पादनमूलक र रोजगारीमूलक क्षेत्रमा आयोजनामा लगानी हुने विश्वास व्यक्त गर्नुभयो। गैर आवासीय नेपालीहरूका बीचको पुँजीलाई सङ्गठित गरेर भित्र्याउने, उत्पादनमूलक, रोजगारीमूलक, राष्ट्रिय आय अभिवृद्धि गर्ने, प्रकृतिका आयोजनामा लगानी गर्ने, लगानीका आयोजनाको छनौट प्रभावकारी ठिक ढङ्गले गर्ने, तिनीहरूको कार्यान्वयन ठिक ढङ्गले गर्ने, प्रतिफल राम्रो प्राप्त गर्ने, यी चिजहरूमा त यहाँले ध्यान दिनुहुन्छ नै, दिनुपर्छ नै। त्यसैमा यो संस्थाको भविष्य छ। सँगसँगै म के भन्न चाहन्छु, यहाँले लगानी दूत भएर पनि काम गरिदिनुहोस्। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले गैर आवासीय नेपालीले व्यक्तिगत रूपमा धेरै अगाडिदेखि लगानी गर्दै आएको भए पनि सन् 2012 देखि सामूहिक रूपमा लगानी भित्राउन सुरु गरेको बताउनुभयो। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले 10 अर्ब रुपैयाँबाट सुरु भएको फन्डलाई 1 अर्ब पुर्याउने योजना रहेको पनि बताउनुभयो। सो फन्ड मार्फत पुँजी र प्रविधि मात्रै भित्रिने नभई कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपेरेन्सी पनि भित्रिने बताउनुभयो। त्यसका लागि नेपाल सरकारको साथ र सहयोग आवश्यक रहेको पनि बताउनुभयो। एनआरएन नेपाल डेभलपमेन्ट फन्डले नेपालको उद्यम, व्यवसाय, यातायात पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्य राखेको छ। कोष निर्माणका लागि गैर आवासीय नेपालीलाई लक्षित गरी प्राथमिक शेयर आइपिओ निष्कासन गर्ने तयारी समेत गरिएको छ। साताको तेस्रो दिन आज मङ्गलबार शेयर बजारमा सामान्य सुधार आएको छ। आज शेयर बजार मापक नेप्से परिसूचक सोमबारको तुलनामा 2.68 अङ्कले बढेर 2664.61 मा पुगेको छ। आज 216 कम्पनीको 1,23,69,000 किता भन्दा बढी शेयर खरिद बिक्री भएका छन्। यो 5,53,86,17,640 रुपैयाँ बराबरको कारोबार हो। बैंकिङ, निर्जीवन बीमा कम्पनी, म्युचुअल फन्डका समूहगत सूचक ऋणात्मक रहे, बाँकी 9 समूहका परिसूचक आज धनात्मक रहे। मङ्गलबार कारोबार रकमको आधारमा नागरिक लगानी कोष 21 करोड 42 लाख रुपैयाँ भन्दा बढी सहित अग्र स्थानमा रहेको छ। दोस्रोमा निफ्रा र तेस्रोमा नविल बैंक परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। जापानले 5 मिनटमै कोभिडको संक्रमण भए नभएको परीक्षण गर्ने प्रविधि पत्ता लगाएको छ। जापानको रिकेन रिसर्च इन्स्टिच्युट र युनिभर्सिटी अफ टोकियोले गरेको अनुसन्धानबाट सो प्रविधि पत्ता लगाइएको हो। हाल जापानमा पनि पीसीआर टेस्ट नै प्रचलनमा छ, तर यो पनि प्रविधिबाट हाल कोभिड-19 को भाइरस पत्ता लगाउनको लागि कम्तीमा पनि 1 घण्टा समय लाग्ने गरेको छ।
अब भने कुनै पनि व्यक्तिको स्याम्पल लिएको 5 मिनेट भित्रैमा उसको शरीरमा कोभिड-19 पोजिटिभ भए नभएको पत्ता लाग्नेछ। यो प्रविधिले अब यहाँ कोरोनाको संक्रमणको परीक्षण गर्न र समयमै यो पत्ता लगाउनको लागि ठूलो सहयोग पुग्ने कुरा विज्ञहरूले जनाएका जापानको राष्ट्रिय टेलिभिजन संस्था NHK ले जनाएको छ। अमेरिकी अन्तरिक्ष संस्था नासा मंगल ग्रहमा हेलिकप्टर उडाउन सफल भएको छ। इन्जेनिटी नामको यो एक सानो ड्रोन हेलिकप्टर हावामा 1 मिनेटभन्दा कम समयका लागि तैरिएको थियो, तर नासाले यसलाई निकै ठूलो उपलब्धिका रूपमा लिएको छ। पृथ्वीबाट सञ्चालित र नियन्त्रित गरेर अन्य ग्रहमा मानव निर्मित यान उडाएको यो नै पहिलो घटना भएकोले नासाले यसलाई ठूलो उपलब्धि मानेको हो। मंगल ग्रहको एक उपग्रहको माध्यमबाट हेलिकप्टरको डाटा पृथ्वीमा पठाइएपछि यसको पुष्टि भएको हो। नासाले आउँदा दिनमा अरू साहसी उडान देख्न पाइने विश्वास व्यक्त गरेको छ। नासाका अनुसार प्रविधिको सीमा र इन्जिनियरहरूद्वारा जाँच गरिएपछि इन्जेनिटीलाई अझ माथि र लामो उडान गर्न निर्देशन दिइनेछ। अब खेल समाचार। नेपालले दिएको 207 रनको लक्ष्य पछ्याउँदै पाहुना टोली नेदरल्यान्ड्स राजधानीमा जारी त्रिकोणात्मक श्रृङ्खलाको फाइनल नजिक पुगेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा नेदरल्यान्ड्सले नेपालले निर्धारित 20 ओभरको समाप्तिमा 6 विकेट गुमाएर दिएको 207 रनको लक्ष्य 3 बल बाँकी छँदा भेट्टाउँदै श्रृङ्खलाको फाइनल नजिक पुगेको हो। पहिलो खेल नेपालसँग पराजित भएको नेदरल्यान्ड्सले 3 खेलबाट 2 खेलमा जित निकाल्दै फाइनल यात्रालाई बलियो सम्भावना बनाएको हो। नेपालले प्रस्तुत गरेको लक्ष्य पछ्याउने क्रममा नेदरल्यान्ड्सका वास लिडेको अविजित 81 रनको व्यक्तिगत स्कोर महत्त्वपूर्ण रह्यो। मध्यक्रममा ब्याटिङमा आएको लिडेले 42 बलमा 7 चौका र 5 छक्का प्रहार गर्दै नेदरल्यान्ड्सलाई जित दिलाउन सफल भएका हुन्। मलेसिया विरुद्धको खेलमा शतकीय पारी खेलेका म्याक्स ओ डोड 9 रनमा पेभिलियन फर्किँदा बेन कपुरले 55 रनको अर्धशतकीय इनिङ खेले। टोभिस भिसे 15 रनमा आउट हुँदा कप्तान पिटर सिलारले 15 बलमा 31 रनको व्यक्तिगत स्कोर बनाए। नेदरल्यान्ड्सको 7 विकेट निकाल्दा नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए भने करण केसी, अविनाश बोहरा र कुशल मल्लको नाममा 1-1 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेलेर 206 रन जोडेको थियो। अघिल्ला 2 खेलमा अर्धशतकीय इनिङ खेलेका कुशल भुट्टेलले तेस्रो खेलमा पनि अर्धशतकीय इनिङ्सलाई निरन्तरता दिए। नेपालको 6 विकेट निकाल्दा नेदरल्यान्डका पिटर सिलार र विभियन किङमाले समान 2-2 विकेट लिए। त्यस्तै वास डेलिड आर्यन दत्तले 1-1 विकेट आफ्नो नाममा लेखाए। श्रृङ्खलामा बुधबार नेदरल्यान्ड्स र मलेसिया बीच दोस्रो खेल हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले खेलकुद क्षेत्रमा राजनीति हुन नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल खेलकुद महासंघले भेलामा बोल्दै सिलवालले खेलकुद क्षेत्रमा राजनीति गर्न नहुने तर राजनीतिक दलले खेलकुदलाई आफ्नो अङ्ग बनाउनु पर्ने बताउनु भएको हो। उहाँले भेला मार्फत संगठन निर्माण गरेर खेल क्षेत्रको विकास गर्न खोज्नु सकारात्मक रहेको बताउनु भयो। खेलकुदमा राजनीति हुनु हुँदैन, तर राजनीतिक पार्टीहरूले खेलकुदलाई आफ्नो अङ्ग बनाउनु पर्छ। म नेकपा एमाले नेपाल खेलकुद महासंघले राष्ट्रिय भेला गरेर संगठन निर्माण गरेर त्यो संगठनलाई परिचालन गरेर संगठनको माध्यमबाट खेलको खेलाडीहरूको, प्रशिक्षकहरूको, खेलसँग आबद्ध व्यक्तित्वहरूको बारेमा चाहिँ उहाँहरूको हितको बारेमा अगाडि बढाउने र सिङ्गो खेल क्षेत्रलाई आम नेपालीको अङ्ग बनाउनको निम्ति जुन प्रयत्न गर्नुभएको छ त्यसको निम्ति म यहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सिलवालले खेल क्षेत्रमा लागेका व्यक्तिहरूको उचित सम्मान आवश्यक रहेको भन्दै राखेपले त्यसको सुरुवात गरेको बताउनुभयो। राखेपले खेलकुदलाई आर्थिक रूपमा जोड्न फ्रेन्चाइज खेल आयोजना गर्न लागेको उहाँले जानकारी दिनुभयो।
त्यस्तै खेलकुदलाई सबै जिल्लामा पुर्याउन राखेपले योजना निर्माण गरेको बताउनुभयो। नेपालको वाम लोकतान्त्रिक आन्दोलनका आधारभूत मान्यतालाई समेत ध्यान दिई खेल क्षेत्रको विकासका लागि भेला आयोजना गरिएको महासंघले जनाएको छ। यससँगै हामी नाइस न्यूज आवरको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट सिलिङप्रति कृषि मन्त्रालयको असन्तुष्टि, कृषि उत्पादनमुखी योजनालाई प्राथमिकतामा नराखिएकोमा गुनासो। पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि, कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा लगाउन सुरु। 10 अर्ब लगानी भित्राउने लक्ष्यका साथ एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना, उत्पादन र रोजगारमूलक क्षेत्रमा लगानी गर्ने। साताको तेस्रो दिन आज शेयर बजारमा सामान्य सुधार, 216 कम्पनीको झण्डै 5.5 अर्ब भन्दा बढीको कारोबार। र टी20 सिरिजको चौथो खेलमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित, 2 खेलमा जित निकाल्दै नेदरल्यान्ड्स फाइनल यात्रातर्फ। नाइस न्यूज आवर अहिलेलाई सकियो। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टिभी HD हेर्दै गर्नुहोला। नमस्कार।